गर्दैछु। हस् हस् र फेरि पनि यहाँलाई अभिवादन गर्दै कार्यक्रम तपाईका सृजना हाम्रो आवाजमा यतिखेर यहाँहरूसँग आजको 8औं श्रृङ्खलामा हामी छौँ र यो कार्यक्रम नियमित हाम्रो शनिबारीय बसाइरहन्छ र हामी निरन्तर रूपमा फेसबुकबाट लाइभ गर्दै आएका थियौँ र आजदेखि हामी जुम आइडीबाट यो कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ। आजको यो कार्यक्रममा थोरै भए पनि गुणात्मक उपस्थिति प्रति हामी हार्दिक आभार प्रकट गर्दै आदरणीय शरद ओझा, आदित्य बुर्तेल बाबु, त्यस्तै आदरणीय गुरु खगेश्वर गौतम, त्यसै गरी यहाँनिर मैले देखिरहेको थिएँ पुष्कर रिजाल अहिले हुनुहुन्न, सायद छुट्नु भएको छ र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै हामी आजको श्रृङ्खला सुरु गर्न गइरहेका छौँ र सुरुवातमा पुष्कर रिजाल कै एउटा सृजना मैले साभार गर्न गइरहेको छु। धम्बोजी नगरी कठोर डगरी आगो थियो मार्गमा, भत्केको घरमा उही नगरमा आएर मातारमा, बाँकेको कविता सखी किरणको नौलो कहानी भयो, औतारी विदुषी कडा तप गरी सातो सबैको गयो। हाम्रो तालौही कमालौनको लेडी उनी गब्बर, हाम्रो चालौही सुकर्म पथ हो कर्मी बनी जब्बरा, बाँझो खण्डव प्रस्थ हो अगतिलो देवी लडी सुझियो, राम्रो पाण्डव प्रस्थ हेर अहिले आयो उज्यालो दियो, खोजी भो उनको विचित्र धुनको आलोक बत्ती भनी, वाग्देवी अनुजा धनी मगजकी आचार्य नौली बनी, लेखा राक्ष समाजले विगतको प्राचार्य आमा तिमी, देवी हौ भवमा रमा किरणजी सम्झिन्छ सारा जिमी, देखेको रमिता यता कहरको हाम्रो कथा एक हो, साझा हो सविता उही छ कविता हाम्रो व्यथा एक हो, छोरी एक तिमी लडी अघि बढी दुर्गा भवानी बनी, काली हौ अनुजा सलाम धनको देवी तिमी हौ धनी, सेवा पूर्ण भयो शरीर अहिले थाक्यो उही चाल हो, थाकेको मनले म भन्दिन सके हाम्रो उही ताल हो, जागा छौं अहिले सचेत मनले थाकिन्न बहिनी कडा, बत्ती एक लिएर आज भवमा हामी दुई छौं खडा, बत्ती एक लिएर आज भवमा हामी दुई छौं खडा, हामी दुई छौं खडा, हामी दुई छौं खडा। धेरै धेरै नमन आभार प्रकट गर्न चाहन्छु आदरणीय सर्जक प्रति। आदरणीय गुरु खगेश्वर गौतम पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ गुरु। र हामी निरन्तर केही सृजना सुनाउने छौँ, त्यसपछि यहाँसँग पनि हामी अन्तरङ्ग गर्नेछौँ र त्यसै गरी हामीलाई यो जुम उपलब्ध गराउनुहुने हरिवंश सर सिग्मा मन्टेश्वरी सुर्खेतबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ हामी। स्वागत छ यहाँलाई पनि। हामी यतिखेर कार्यक्रम तपाईको सृजना हाम्रो आवाज मार्फत यहाँहरूसँग जोडिरहेका छौँ, जुम मार्फतबाट, जुम आइडी मार्फतबाट यहाँहरूसँगै छौँ र अबको क्रममा हामी यो सृजनालाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। वास्तवमा हामी पारिवारिक प्रयास पनि यसमा छ र अबको क्रममा हामी अर्को एउटा
सृजना यहाँहरुमा आज पस्किन चाहन्छौँ। यो सृजना वाचनका लागि मैले प्रश्न सुवेदीलाई अनुरोध गरे। बदलिँदा रहेछन् मान्छे पुगिसरी आएपछि, नपाउनेले सित्तैमा मूल्य केरा पाएपछि, नपाउनेले सित्तैमा मूल्य केरा पाएपछि, अतीतका साथी सङ्गी बिर्सी जाने सबैलाई, घेरा हाली धुर्तले उनको गीत गाएपछि, नपाउनेले सित्तैमा मुर्गे केरा पाएपछि, मुङ्ग्रे केरा पाएपछि, थोरै दम्ब थोरै अहंकार, थोरै दम्ब थोरै अहंकार, बडे बडे जस्तो निधारमा विजयको रातो टिका लाएपछि, नपाउनेले सित्तैमा मुङ्ग्रे केरा पाएपछि, साथ संगत फेरिने सुख दुःख साट्न पनि अचम्मै हुँदो रहेछ, मेहफिलमा छाएपछि, नपाउनेले सित्तैमा मुर्गे केरा पाएपछि, बदलिँदा रहेछन् मान्छे पुगिसरी आएपछि। धन्यवाद। नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्टबाट बाँकेबाट चिरञ्जीवी ढकाल, आदरणीय स्रष्टा चिरञ्जीवी ढकालको यो सृजना प्रश्न सुवेदी छोरीले वाचन गर्नुभएको छ र हामीलाई निरन्तर रूपमा यस्तै रचना प्रेषित गर्नुहुन्छ। सर्जकप्रति आभार प्रकट गर्दै उहाँकै अर्को गजल वाचनका लागि बाबु अभिनन्दन सुवेदीलाई मैले यो स्क्रिन हस्तान्तरण गर्छु। आए जस्तो नपाए जस्तो भो गणतन्त्र, न जनताले चाहे जस्तो भो गणतन्त्र, आए जस्तो नपाए जस्तो भो गणतन्त्र, न जनताले चाहे जस्तो भो गणतन्त्र, एका ठाउँमा हजार राजाहरू जन्मिए, एका ठाउँमा हजार राजाहरू जन्मिए, उनकै लागि आए जस्तो भो गणतन्त्र, न जनताले चाहे जस्तो भो गणतन्त्र, न कुनै सुरमा छ न कतै तालमा छ, न कुनै सुरमा छ न कतै तालमा छ, गधाले गीत गाए जस्तो भो गणतन्त्र, न जनताले चाहे जस्तो भो गणतन्त्र, न विकास न निकास निसाइलो लाग्यो, न विकास न निकास निसाइलो लाग्यो, बिना चिनीको चिया जस्तो भो गणतन्त्र, आए जस्तो नपाए जस्तो भो गणतन्त्र, न जनताले चाहे जस्तो भो गणतन्त्र, माडिनु केही छैन गुमूत्रको पसारो, माडिनु केही छैन गुमूत्रको पसारो, बोकाले दाइ दाए जस्तो भो गणतन्त्र, आए जस्तो नपाए जस्तो भो गणतन्त्र, न जनताले चाहे जस्तो भो गणतन्त्र। धन्यवाद। आए जस्तो नपाए जस्तो भो गणतन्त्र, न जनताले चाहे जस्तो भो गणतन्त्र, उनकै लागि आए जस्तो भो गणतन्त्र, गधाले गीत गाए जस्तो भो गणतन्त्र, बिना चिनीको चाय जस्तो भो गणतन्त्र, बोकाले दाइ दाए जस्तो भो गणतन्त्र। यो चटिलो प्रहार गजलको मार्फतबाट चिरञ्जीवी ढकाल स्रष्टाप्रति हार्दिक आभार र नमन व्यक्त गर्न चाहन्छु। यहाँहरू यतिखेर कार्यक्रम तपाईका सृजना हाम्रो आवाजमा हुनुहुन्छ र हामीसँग अहिले केही स्रष्टाहरू यहाँ जोडिराख्नु भएको छ। हामी यहाँ केही रचना वाचन गरेपछि यहाँहरूको रचना पनि हामी सुन्नेछौँ। आदरणीय दिजु किरण आचार्य पनि जोडिनु भएको छ, हार्दिक नमन र दर्शन गर्न चाहे हामी सबै तिनैजनाको तर्फबाट दिदीलाई धेरै धेरै दर्शन छ र हामी कार्यक्रमलाई अब निरन्तर अगाडि बढाउनेछौँ र यहाँहरूले पनि यो जुमको आइडीलाई धेरै व्यक्तित्वहरूसँग सेयर गरिदिनुको लागि पनि हामी अनुरोध गर्छौँ। यो जुम आइडीमा गरिएको पहिलो प्रयास भएका कारणले गर्दा पनि केही थोरै उपस्थिति रहे तापनि यो गुणात्मक उपस्थिति छ। अबको क्रममा भने एउटा छन्द कविता हामी यहाँहरूमा आज प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। यो छन्द कविता हामीलाई प्रेषित गर्नुभएको छ कवि वासुदेव पाण्डेय, पाटन नगरपालिका बैतडी 2, हाल मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा अध्यापन गर्नुहुन्छ आदरणीय गुरु कवि वासुदेव पाण्डेयको यो
कविता दलदलको दलदल। चंदावा सहयोगले दल चले, ठेक्का लिए हातमा, आँखा कानुनका छलिकन गरे, उत्पात झन रातमा। हप्ता थाल्छ सुन्न रक्षक यहाँ, आफै भई भक्षक, झुक्छन् भ्रष्ट बिचौलियासित सधैँ यो देशका शासका। केही पूर्व विशिष्टले दल तथा नेताहरूले लुटे, बाँकी लुट्न भनेर भ्रष्टमतीका चम्चे धुपौरे जुटे। खाने वेतन मात्र हाजिर गरी छन् कर्मचारी निकै, यस्तो जर्जर हाल यो मुलुकको हुन्थ्यो कहाँ त्यतिकै। साँचो सम्म दिएर नागरिकले विश्वास धेरै गरे, नेताले जनता जनार्दन भुली आफ्नै भुँडी पो भरे। जुट्छन् लुट्न सदैव राष्ट्र ढुकुटी, सम्पूर्ण कुम्ल्याउँछन्, के विप्रेषण के तिरो सोहितमा लाएर सिद्ध्याउँछन्। ठान्छन् देश र राज्य शासन सबै सम्पत्ति हो बाबुको, जान्छन् खर्चली विदेश दलका नेता दुखे टाउको। दोहोरो सुविधा लिँदै मुलुक यो ठान्छन् बपौती न हो, तिरिनीले कर पाउँदैन सजिलै चक्की सिटा मोलको। मेरो देश कुपोषण भई तङ्ग्रिन्न होला कि त, मेरो देश सधैँ कुपोषण भई तङ्ग्रिन्न होला कि त, सन्चो हुन्छ कि हुन्न रोगमा गई सोधु कहाँको सित। हुन्नन् घाउ विषेक बल्झिन पुगे के औषधि मन्त्र हो, साँच्चै मर्म बुझिन सक्नु छ यहाँ हाम्रा प्रजातन्त्रको। साँच्चै मर्म बुझिन सक्नु छ यहाँ हाम्रा गणतन्त्रको, हाम्रा प्रजातन्त्रको। हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौँ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट कवि वासुदेव पाण्डेय पाटनबाट र हाल मध्यपश्चिम पाटन बैतडी, हाल मध्यपश्चिम विश्वविद्यालय सुर्खेत असाध्यै राम्रा असाध्यै प्रकृति प्रेम झल्किने खालका कविताहरू सृजना गर्नुहुन्छ। कविवरप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। हामी निरन्तर यहाँहरूसँग जोडिएका छौँ। आदरणीय व्यक्तित्वहरू हामीलाई निरन्तर हौसला प्रदान गरिराख्नु भएको छ। हामीले यो कार्यक्रमलाई रेकर्ड गरेर यसलाई युट्युबमा पनि हामी यहाँहरूलाई अपलोड गरेर यहाँहरूमाझ पुर्याउने प्रयास गर्नेछौँ। र हामीलाई कार्यक्रमको यो अवस्थासम्म आइपुग्नका निमित्त अत्यन्तै महत्त्वपूर्ण सल्लाह सुझाव दिइराख्नु भएको छ हेमन्त राज काफ्ले, त्यसै गरी किरण आचार्य दिजु, आदरणीय गुरु खगेश्वर गौतम, त्यसै गरी शरद ओझा, त्यसै गरी आदित्य बाबु जोडिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ नाम मैले देखेको छैन, यहाँ आइडी यहाँ सो भइरहेको छ, यहाँ नाम लेखिदिन मैले आग्रह गर्छु। र अबको क्रममा हामी यो रचना वाचनको क्रमलाई हामी निरन्तरता दिन्छौँ। अबलाई भने सुधा शाह रुकुमको ठाल नेपालगञ्जबाट हुनुहुन्छ। एउटा गजल वाचनका लागि म छोरी प्रश्ना सुवेदीलाई म अनुरोध गर्छु। यो गजल हो सुधा शाह। हल्ला सुन्छु तिम्रो सुन्दरताको निकै बयान छ, सुन्दरता सँगसँगै लाग्छ सबै कुराको ज्ञान छ। हल्ला सुन्छु तिम्रो सुन्दरताको निकै बयान छ, सुन्दरता सँगसँगै लाग्छ सबै कुराको ज्ञान छ। आँसु र पीडासँग जति परिचित छ यो जिन्दगी, साँच्चीकै हाँसो खुसीसँग भने अझै अनजान छ। सुन्दरता सँगसँगै लाग्छ सबै कुराको ज्ञान छ। जनतालाई मात्र हो यो देशमा ऐन कानुन लाग्ने,
जसले देश लुट्छ नि हो उसलाई मान सम्मान छ, सुन्दरता सँगसँगै लाग्छ सबै कुराको ज्ञान छ। उन्मुक्ति लौ कसरी मिल्यो सोद्धा सुन तस्करलाई, भन्छ भन्सारमा सालो उच्च अदालतमा जे ठान्छ, सुन्दरता सँगसँगै लाग्छ सबै कुराको ज्ञान छ। सुधा एक्लो भएर होला कि कुन्नी किन होला हिजो आज, सुधा एक्लो भएर होला कि कुन्नी किन होला हिजो आज, यो घर सँगै त्यो सहर पनि सुनसान छ, सुन्दरता सँगसँगै लाग्छ सबै कुराको ज्ञान छ। हल्ला सुन्छु तिम्रो सुन्दरताको निकै बयान छ। धन्यवाद। हल्ला सुन्छु तिम्रो सुन्दरताको निकै बयान छ, सुन्दरता सँगसँगै लाग्छ सबै कुराको ज्ञान छ। सुधा एक्लो भएर होला कि कुन्नी किन आज हिजो आज, त्यो यो घरसँगै त्यो सहर पनि सुनसान छ। यो बेजोड सिर्जनाका लागि कवयत्री, सर्जक, गजलकार सुधा शाह, रुकुमकोट नेपालगञ्ज हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यहाँहरू सबै हामीसँग यो कार्यक्रम अवधिभर बसिदिनु होला। वीरेन्द्र कार्की आदरणीय गुरु जोडिनु भएको छ, धेरै धेरै स्वागत अभिवादन गर्न चाहन्छौँ। आदरणीय गुरु धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैले यो कार्यक्रम पश्चात केही संक्षिप्त प्रतिक्रियाको लागि पनि हामी यहाँहरूसँग अनुरोध गर्छौँ र हामी अबको क्रममा 2-3वटा रचनाहरू यहाँ रहेका छन्। अबको क्रममा अर्को एउटा यो कविताको शीर्षक तलवार भन्दा कलम ठुलो र शरदचन्द्र ओझा मेदिनी राज उहाँको साहित्यिक नाम हामी सँगै हुनुहुन्छ। यो अत्यन्तै बेजोड सिर्जना, उहाँका सिर्जनाहरूले हामीलाई पनि निकै प्रफुल्लित बनाएका छन्, हौसला प्रदान गरिरहेका छन् र शरदचन्द्र ओझा मेदिनी राज उहाँको साहित्यिक नाम र कञ्चनपुर 3 हाल नेपालगञ्ज 14 उहाँ बस्नु भएको छ र उहाँ खास गरी औषधि व्यवसायसँग आबद्ध हुनुहुन्छ। यस्ता व्यक्तित्वसँग हाम्रो परिचय हुन पाएको छ र यो परिचयको साँगो बनिदिनु भएकोमा फेरि पनि हेमन्तराज काफ्ले प्रति आभार प्रकट गर्दै अबको क्रममा उहाँकै सृजना। ए कलम तिमी हार्दैछौ कि यिनीहरूसँग, तिमी अचेल शान्त छौ, तिमी अचेल बोल्दैनौ लेख्दैनौ, कहीं निभ भाँचियो कि कतै सकियो कि तिम्रो मसी। कलम ए कलम किन यस्तो अचम्म तिमी आजकल, तिमीलाई सोत्तर पार्दैछ बिथितिले, तिमी थचारिँदै कुरीतिले, तिमी पछाडि पर्दैछौ राजनीतिले। हिजो तिमीले इतिहास लेख्यौ, तिमीले नै लेख्यौ बडे शास्त्र, तिम्रै लागि हुने गर्थ्यो सभा सम्मेलन, तिमी बिना लेखिएन पात्र। ए खल्ती भित्र बस्ने मेरो कलम, कतै खल्तीले पुर्यो कि तिमीलाई, कतै धनको लोभमा फस्यौ कि तिमी, कतै लेख्न डर लाग्छ कि तिमीलाई, ठुलालाई ढाल्यौ तिमीले। तिम्रो कालो मसीमा हुन्थ्यो शक्ति, तिमीले नै रातो रगतको होली रोप्थ्यौ, विद्वानले गर्थे तिम्रो भक्ति, अचेल विद्वत पनि तिमी सँगै हराए। अचेल सुनिँदैन तिनको फुर्ती, अचेल सुनिन्छ मात्र उच्चाहत, तृष्णा, रोग, भोग, बेविचार। तिमी कहीं उनीहरूसँगै भ्रष्ट त भएनौ? चुप लागि सहँदै अत्याचार, उहिले मैले वाद विवाद गरेथे, कलम ठुलो कि तरबार भरेर। अहिले मनै भन्न विवश छु, अहिले विवश छ कलम दबेर। बडो गजबसँग तिमीले युद्ध रोक्यौ, तिमीले नै दियौ आविष्कार, अहिले तिम्रो नामै छैन लिस्टमा। यो जग बन्दैछ ज्ञानको शिकार। ए वीर कलम तिमीले फेरि जाग्नु पर्छ,
फेरि लड्नु पर्छ एउटा जङ, अबको जङ तलवारसँग होइन, यो त हुनेछ तिम्रो आफैसँग। तिम्रो मुर्छाएको पखेटा पलाउनु पर्छ, गर हिम्मत अब जाग्नु पर्छ। फेरि अनर्थ हुन थाल्यो यहाँ, फेरि यहाँ चिरहरण हुँदैछ न्यायको। यहाँ बौलाहा बतास बेसरी चल्यो, अस्मिता रुँदैछ अन्याय भो। निर्मला भगीरथी कयौं बाला यहाँ मृत्युवरण गर्दैछन् राक्षसले गर्दा। ती दैत्य ती तिनका भतुवाका विरुद्ध फेरि लेख्नु छ तिमीले उसै गरी, जसरी तिमीले द्रौपदीको चिरहरणमा लेख्यौ, महाभारत नै लेखिदियौ। तिमीले कंसको विरुद्ध लेख्यौ, पाण्डवको न्यायको निम्ति लेख्यौ। तिमीले मदर टेरेसा लेख्यौ, तिमीले फ्लोरेन्स नाइटिङ्गेल लेख्यौ। ए बलभद्र कलम, आओ फेरि तिमी अर्को नाला पानी लेख। आओ एकपल्ट साँच्चीकै काला पानी लेख, लिम्पिया धुरा लेख। अब तिमीले लेख्नु पर्छ, तिमीले लेख्नु पर्छ यी सबै सत्यको कुरा, किनभने म अझै भन्दैछु तलवार भन्दा कलम छ ठुलो, तरवार भन्दा कलम छ ठुलो, तरवार भन्दा कलम छ ठुलो। धन्यवाद। हार्दिक आभार, धेरै धेरै नमन र आदरणीय साहित्यिक व्यक्तित्व शरदचन्द्र ओझा, मेदिनीराज कञ्चनपुर 3, हाल नेपालगञ्ज 14 र हामीसँग यतिखेर उहाँसँगै हामी सँगै हुनुहुन्छ र अहिले एकैछिनपछि उहाँको केही विचार पनि हामी सुन्नेछौँ। आजको यो बसाइमा यहाँहरूसँगै हामी छौँ। गौरी सुवेदी म्याम पनि जोडिनु भएको छ, धेरै धेरै हार्दिक नमन गर्न चाहन्छौँ आदरणीय साहित्यिक व्यक्तित्व गौरी सुवेदी म्याम। अब हामीसँग दुईवटा सृजनाहरू यहाँ छन्, एउटा कविता छ र एउटा लघुकथा छ। असाध्यै चटिलो लघुकथा हामी प्रस्तुत गर्नेछौँ आदरणीय दिजु किरण आचार्यको सृजना, र त्यस अगाडि कोपिला सङ्ग्रौला अधिकारीले हामीलाई प्रेषित गर्नुभएको छ मेरो यो मदानी कविता सङ्ग्रहको एउटा कविता भनेर हामीलाई म्यासेन्जरमा पठाउनु भएको थियो हजुरको मुखारबिन्दबाट भोलिको कार्यक्रमको लागि भनेर हिजो नै प्रेषित गर्नुभएको यो केही लोकलयमा आधारित रहेको यो कविता म वाचन गर्न गइरहेको छु। दुईतिर नेतिर बीचमा छ मदानी, घिउ जति मदानीले लिन्छ घुमी घुमी। नेति फुर्र फुर्र गर्छन् मदानी छ दङ्गा, वर्षौं वर्ष कहाँ बित्छ नेति तिमीसँग। ठेकी सधैँ चिल्लो हुन्छ मोही पार्ने फुस्रो, सुग्ने भए सुगौ सबले ठेकी पुस्ने झुम्रो। गाभो भरी दुधा हेर बाछो भोकै धुर धुर, दुधा दुनी गोबरले सधैँ छिछि दुर दुर। दुई नेति बाटिएका साना पाटका डोरी, तल माथि मदानीमा बच्छन् घुर घुर गरी। जिब्रो लामो निकाल्दछन् नौनी छिटा पर्दा, सर्लक्क भई नौनी गल्छ आगो छेउ पर्दा। कति मजा मदानीलाई घिउ पुरा भरी, गोठालोलाई सधैँ भरी गुइठा बोरा भरी। कति मजा मदानीलाई घिउ पुरा भरी, गोठालोलाई सधैँ भरी गुइठा बोरा भरी। गोठालोलाई सधैँ भरी गुइठा बोरा भरी। हार्दिक आभार। यो मदानी शीर्षकमा रहेको यो कविता कोपिला सङ्ग्रौला अधिकारीले प्रेषित गर्नुभएको थियो र अबलाई भने हामी आजको यो प्रस्तुतिको अन्तिम यो प्रस्तुति हो। त्यसपछि यहाँहरूबाट पनि केही संक्षिप्त भनाइहरू हामी लिनेछौँ र यहाँहरूबाट आशीर्वाद पनि हामीले लिनेछौँ भन्दै अबको क्रममा अन्तिम यो एउटा
लघु कथा यो विशेष गरी विभिन्न सृजनाहरू हामी यहाँहरूमाझ राखिरहेका छौँ र यो लघु कथा किरण आचार्य दिज्जुको सृजना रहेको छ। नेपालगञ्जबाट हामीलाई प्रेषित गर्नुभएको यो लघु कथाको शीर्षक रहेको छ पाठ। डेराको जीवनमा आक्रान्त भएको जीवन सानो सानो प्यारो चिटिक्क परेको कटेरो बनाएपछि यस्तो लाग्थ्यो जीवनका सबै अभिलाषा पूर्ण भए। अब साक्षात भगवान आएर केवल माग्छेस् भने पनि मलाई केही चाहिँदैन प्रभु, सबै थोक पुग्यो भन्छु होला जस्तो लाग्थ्यो। घर सर्ने बित्तिकै हाम्रो कान्छो छोराले एउटा अम्बाको बोट र एउटा आँपको बोट रोपेको थियो। अब मलाई यी बोटहरू उसका स्मृति शेष भएका छन्। अब मलाई यी बोटहरूका पात झर्दा पनि उसलाई कतै दुखेको पो छ कि जस्तो लाग्छ। मेरा दुःख र पीडा यहाँसम्म कि म मान्छे भएको यहाँसम्म कि मेरा पनि इच्छा आकांक्षा छन् भने भुनुभूत गर्ने केवल उही थियो। अब भन्नलाई त सबै छन्, तर म एक्लै छु, नितान्त एक्लै। छिमेकका केही साना साना केटाहरूको बासै हाम्रो पर्खाल हुने गर्थे। आँप होस् कि अम्बा, फल्न पाऊ नम्रो झटारो हान्न सुरु। धेरै पल्ट भनेकी थिए टिपेर खाओ बाबु हो भनेर, तर सुन्ने कहाँ हुन् र। 8-10 वर्षका बच्चाहरू पनि कति अटेर, कति अनुशासनविहीन दिक्क लाग्थ्यो। यी ठुला भए कस्ता होलान् जस्तो लाग्थ्यो। यही क्रममा जाडो आयो। एउटी बाटोकी कुकुर्नीले हाम्रो पर्खाल बाहिर भएको खाली घडेरीमा बच्चाहरू जन्माएकी थिए। बच्चा जन्मेको केही दिनपछि शीतलहर चल्यो। घामको दर्शन पनि क्रमशः दुर्लभ हुँदै गयो। 6वटा बच्चाहरू मध्येमा एउटा मर्यो। हामीले नगरपालिकालाई खबर गर्यो। 2 दिनसम्म कोही आएन। हामीले आलोचना गर्यौं। एक त कुकुर, त्यसमा पनि छाउराले मिलेर फोहोर गर्ने, त्यसमा पनि मरेपछि कुहिएर गनाउने। हामी बडो चिन्तित थियौं। साथै नगरपालिकाको लापरवाहीबाट झन क्षुब्ध थियौं। त्यसमाथि झन यो बढेको जाडोमा सबै मर्ने निश्चित थियो। हामी फोहोर, गन्ध र रोग फैलिने डरले सन्त्रस्त थियौं। उताती केटाहरूले बारीमा मच्याउने बिगबिगी अर्को पिरोलो। सधैँ झैं त्यो दिन साँझ म कामबाट घर फर्के। यो के? ती बच्चाहरूले कता कताबाट इटा र पराल ल्याएर ती कुकुरको परिवार बस्ने घर बनाएर छाडिदिएका थिए। आफ्ना घरबाट स्वेटरहरू ल्याएर ती छाउरालाई लगाइदिएका थिए। यो दृश्यले मेरो कदम त्यही रोकिए। हामी वयस्कले आलोचना गरेर र फोन गरेर आफ्नो दायित्व पूरा भएको ठान्यौं। ती नाबालकहरूले दयाको महान पाठ सिकाइदिए। म साह्रै लज्जित थिएँ। धन्यवाद। महान पाठ सिकाइदिए नाबालकहरूले। म साह्रै लज्जित थिएँ। आदरणीय दिजु किरण आचार्यको यो लघु कथा पाठ शीर्षकमा रहेको यो लघु कथा असाध्यै चटिलो लघु कथाका लागि दिजुप्रति हार्दिक आभार। दिजु यहीँ हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। छोरीले वाचन गर्नुभयो, दिदीप्रति हार्दिक नमन। र अबलाई भने हाम्रो आजको यो श्रृङ्खला यही समापन हुन लागिरहेको छ र म आजको केही सरसल्लाह सुझाव लिएर यो कार्यक्रमको लागि हुनको लागि म अनुरोध गर्छु आदरणीय दिजु किरण आचार्य प्रति यो कार्यक्रमको बारेमा थोरै आशीर्वचन प्रदान गरिदिनु हुनको लागि, मार्गदर्शनको लागि म अनुरोध गर्छु। दिदी। हजुर, ल प्रभात भाइ सबैलाई र बाबु नानी सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, नमस्कार छ। र तपाईहरुले चाहिँ मैले अब के कस्तो लेखेँ हैन, किनभने लेख्ने मान्छेलाई त राम्रै लेखेको छु जस्तो लाग्छ, तर चाहिँ नि के कस्तो भएको छ आफूले मेकअप गरिन्छ, तर त्यो मेकअप मलाई सुहाएको सुहाएन, लाएको लुगा मलाई सुहाएको सुहाएन भनेर भन्ने त हेर्ने मान्छेले भन्छ,
दर्शकहरूले त्यस्तै किसिमबाट मैले अब आफूले गरेको सिर्जना के कस्तो छ त भन्ने कुरोको त्यसबारेमा चाहिँ सल्लाह सुझाव भन्ने कुरो त सुन्ने मान्छेहरूले पढ्ने मान्छेले गर्ने कुरो हो। तर चाहिँ नि जे होस् जे जस्तो मैले पनि यहाँ वाचन गरिदिइराख्नु भएको छ त्यसको लागि म यहाँहरूप्रति असाध्यै नै आभारी छु। र यो जुन कार्यक्रम चलाउनु भएको छ वास्तव यो एकदमै चाहिँ आपसमा आफ्नै र चाहिँ अत्यन्त सराहनीय कार्यक्रम भएको छ। मलाई असाध्यै राम्रो लाग्छ यो कार्यक्रम र यो कार्यक्रमले निरन्तरता पाउने छ। जसले गर्दाखेरि साहित्यकारहरूलाई एउटा मञ्च चाहिएको हुन्छ। कसैले भनिदिएपछि हाम्रो साहित्य कस्तो सुनिँदो रहेछ त, हाम्रो रचना कस्तो लाग्दो रहेछ भने जस्तो लाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि तपाईँले जुन यो कार्यक्रम सुरु गर्नुभएको छ त्यो चाहिँ नि अझै निरन्तरता पाओस्, राम्रो होस्। अनि म पनि पठाइराखौँला र जति पनि यहाँहरू हुनुहुन्छ सर्जकहरू सबको लागि एउटा चाहिँ नि प्राणदान भएको जस्तो लागिराखेको छ। तपाईँहरू सबले आफ्नो सिर्जनाहरू पठाएर अनि सुन्ने आफूले नै सुन्ने आफ्नो सिर्जनाहरू गर्नुभयो भने सायद अझ राम्रो हुनेछ होला भन्ने लाग्छ। म सबलाई अनुरोध गर्छु जति पनि यहाँ सर्जक साथीहरू त कोही कोही हुनुहोला, अरू त छोराछोरीकै नाति नातिनको उमेरका हुनुहुन्छ पनि भए पनि जति हुनुहुन्छ अनि सबैले चाहिँ उहाँ यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु होला भन्ने मैले यहाँसित अनुरोध गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याएँ। नमस्कार। हार्दिक आभार, नमन, हार्दिक दर्शन, हार्दिक नमन, आशीर्वाद पाइराखौँ दिदी हजुरको। र यसै क्रममा आदरणीय सर्जक शरद ओझा हामीसँगै हुनुहुन्छ। आदरणीय गुरुको पनि हामी आशीर्वचन लिन्छौँ। केही 2 शब्द कार्यक्रमको सन्दर्भमा राखिदिनु हुनुको लागि संक्षिप्तमा हामी हार्दिक अनुरोध गर्दै यो स्क्रिन हजुरका लागि हस्तान्तरण गर्छौँ। शरद ओझा। नमस्कार सबैलाई, धन्यवाद प्रभात सर। यो हजुरको कार्यक्रम अत्यन्त रोचक लाग्यो मलाई। मैले धेरै वर्षदेखि कविता अरू कुरा पनि लेख्छु, तर म धेरै पटक मलाई चाहिँ आफ्नो कविता आफै पढ्न आउनुहोस् भनेर बोलाउँछन् र म जाने गर्दिनँ, किनभने मलाई त्यो लेभलको कन्फिडेन्स आउँदैन। र त्यसरी आफूले बोल्दाखेरि त्यो जुन मिठास जसरी हजुरले बोलिदिँदाखेरि हजुरले पढिदिँदा जुन मिठास पाइएको छ त्यो मैले पाइनँ आफूले पढ्दाखेरि। त्यसैले मैले यो अत्यन्त नौलो कार्यक्रम पाएँ हजुरको, किनभने म सप्ताहमा 1-2 पटक यस्ता प्रकारको साहित्यिक कार्यक्रमहरूमा बसेको हुन्छु। आजभोलि जुमले झन् यस्तो मौका धेरै जोडाउँछ। र अर्को कुरा कस्तो छ भने म आफ्नो कार्य सिलसिलामा नेपालका चाहिँ आइपुगेको हुँ। खास म काठमाडौँतिरै मेरो घरद्वार छ र मैले पत्र पत्रिकाहरूमा डिफ्रेन्ट ठाउँमा लेखिरहेको छु। र मैले जब एउटा कार्यक्रम विशेष हेमन्तराज काफ्रेलजीलाई भेटेँ र उहाँले चाहिँ सर तपाईँले त लेख्नु हुँदो रहेछ, यसरी हाम्रो एउटा कार्यक्रम छ तपाईँको सृजना हाम्रो आवाज भन्ने, त्यसमा चाहिँ दिनु पर्यो भन्यो। र त्यो भन्ने बित्तिकै मलाई बहुत खुसी लाग्यो कि कसैले यस्तो पनि नयाँ किसिमको चाहिँ प्रयास गर्नुभएको रहेछ। मलाई त ज्ञान थिएन यस्तो किसिमको, किनभने यो तछाड मछाडको युगमा आफ्नै सुनाउने युगमा अर्काको कसले सुनाइदिन्छ होइन। यो घरमै त कविता घरमै पनि अपेक्षित हुन्छ, कति के लेख्या भन्छन् होइन। त्यसकारण अत्यन्त सान्दर्भिक अत्यन्त सुन्दर कार्यक्रम हजुरले सुरु गर्नुभएको छ। हजुर सबैलाई हार्दिक नमन छ। नानु बाबुले जुन चाहिँ पैतृक गुणलाई चाहिँ अँगालेका छन् त्यसको लागि आशीर्वाद छ। धेरै धेरै धन्यवाद। मैले यतिमै आफ्नो कुरो टुङ्ग्याएँ। हार्दिक आभार सहित नमन व्यक्त गर्छौँ। यहाँहरूको सृजना लेखनी अझै खारिँदै जाओस्, यहाँको कलमको मसी कहिल्यै नसुकोस्, निरन्तर रूपमा समाजलाई झकझकाउने खालका सृजनाहरू पस्किनुहुन्छ। यो अभियान यो लेखाइ निरन्तर जारी रहोस्। हामी पनि हाम्रो तर्फबाट कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको तर्फबाट यहाँलाई पनि धेरै धेरै शुभकामना दिँदै अबको क्रममा अन्तिममा हाम्रो आदरणीय गुरु वीरेन्द्र कार्की जोडिनु भएको छ। वीरेन्द्र सर निकै लामो सहकार्य, उहाँ पनि अध्यापन पेसामा हुनुहुन्छ, अहिले महेन्द्रनगर सायद हुनुहुन्छ। उहाँले आफ्नो संक्षिप्त परिचय सहित यो कार्यक्रमको सन्दर्भमा केही कुरा राखिदिनु हुन र हामीलाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। वीरेन्द्र सर, यहाँको लागि स्क्रिन हस्तान्तरण गर्छु। धन्यवाद सर।
धन्यवाद सर। हजुर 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 केही कुरा कार्यक्रमको सन्दर्भमा राखिदिनु मैले अनुरोध गरेँ। छोटो 1-2 मिनेट। प्रभात सरलाई सर्वप्रथम नमस्कार, नानी बाबुहरूलाई आशीर्वाद। यो कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाज म कहिलेकाहीँ सुन्ने गर्छु सर, सधैँ त अब यसो भ्याइँदैन, नत्र कहिलेकाहीँ रेकर्डिङ पनि सुन्ने गरेको छु। धेरै राम्रो लाग्छ सर। म परिचयको क्रममा चाहिँ अब धेरै साथीहरूले त चिन्नु भएको छ होला। अब मेरो नाम वीरेन्द्र कार्की, विज्ञान शिक्षक, पहिला 5 वर्ष बर्दिया पढाएको सर। अहिले हाललाई बर्दिया मकदमाबी गुलरिया 4.5-5 वर्ष जति पढाएँ। 4 सालको लकडाउनदेखि सरुवा भएर घर पाएको त कञ्चनपुर घर हो, यतै पुनर्वास सरुवा भएको छ। सरसँग अब यो प्रविधि मैत्री शिक्षक समाजमा पनि केही कार्यक्रमहरूमा हामीले सहकार्य गऱ्यौँ सर 4 सालको लकडाउनमा। अब यहाँ आएदेखि चाहिँ बरु त्यति धेरै भएको छैन। यताको साथीहरूसँग धेरै चिन्जान पनि त्यति छैन, अलिअलि चाहिँ भइरहेको छ सर। कार्यक्रम धेरै राम्रो लाग्यो सर। नानी बाबुहरूको पनि प्रयास धेरै राम्रो हुन्छ। अनि साहित्यमा रुचि राख्ने साथीहरूको लागि चाहिँ एउटा प्लेटफर्म जस्तो भएको छ। त्यसमाथि अब प्रभात सरले गर्नुभएको सबै कार्यक्रम राम्रो नै हुन्छ, त्यसमा अब केही दुईमत नै छैन सर। हरेक जुन विधामा पनि प्रभात सरले कोसिस गर्नुहुन्छ, धेरै राम्रो हुन्छ। ल यति भन्दै अब फेरि पनि अरू अगाडि यो कार्यक्रम अझ राम्रो हुँदै जाओस्, यसको अझै अगाडि यसको सफलताको शुभकामना सहित अहिलेलाई बिदा हुन्छु सर। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र सुधा शाह जोडिनु भएको थियो, फेरि फाइलिनु भएको छ। धेरै धेरै धन्यवाद। र आजको हाम्रो यो बसाइलाई हामी यही बिट मार्ने तर्खरमा छौँ। यो कार्यक्रम सधैँ आउने गर्छ शनिबार साँझ 7 बजेदेखि करिब 8 बजेसम्म। र हामी केही एपिसोडहरू 7औं श्रृङ्खलासम्म हामी यहाँहरूसँग हामी फेसबुक लाइभबाट जोडिएका थियौँ भने यो श्रृङ्खलादेखि हामी जुम लाइभबाट हामी निरन्तर यहाँहरूसँग रहनेछौँ। हेरौँ कार्यक्रमले कस्तो संरचना लिँदै जानेछ र यहाँहरूको माया ममता स्नेह र हौसला भयो भने निरन्तर रूपमा हामी अग्रज साहित्यिक व्यक्तित्वहरूलाई पनि यो कार्यक्रममा बोलाएर कार्यक्रममा आमन्त्रण गरेर उहाँहरूका पनि रचनाहरू हामी सुन्नेछौँ। र यो समयलाई हामी अत्यन्तै सदुपयोग गर्ने यो हाम्रो पारिवारिक प्रयास हो र यहाँहरूको निरन्तर साथ हौसला प्रेरणा रहनेछ भन्दै आजलाई हामी सर्जक र सृजनालाई माया गरौँ भन्दै यहाँहरू माझबाट कार्यक्रमबाट र यो स्क्रिनबाट हामी ओझेल पर्न चाहन्छौँ। यहाँहरू सबैमा हार्दिक नमस्कार र शुभ सन्ध्या। जय होस्।